मान्छेहरू यसरी जथाभावी त्यसरी हिँडिरहेको छ, त्यो कुराले चाहिँ हामी बाइक चलाउनेहरूलाई धेरै अप्ठ्यारो हुन्छ। अब त्यो कुराले चाहिँ कति हाई रिस्क पनि हुने हो, उनीहरूलाई अब एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ, हामीलाई पनि अब बाइक कुदाउँदा धेरै अप्ठ्यारो भइरहेछ त्यो कुराहरूमा चाहिँ। त्यही भएर अब बाटो हिँड्ने मान्छेहरूले जेब्रा क्रसिङ बनाएको छ, त्यो अनुसारले हिँडिँदा हामीलाई पनि सहज हुन्थ्यो। कतै मान्छेहरूले बाट नजानी जाने कोही जानेर पनि जितेर पनि ए कटिहाल्छु भनेर पनि कटिराखेको हुन्छ होइन, त्यो कुरा चाहिँ उहाँहरूले आफैले बुझ्नुपर्ने, तर उहाँहरूले नबुझिकन उनीहरू अबुझ भएर आफ्नै जिउको आफ्नै नै सुरक्षा नगरिकन हिँडिराखेको हुन्छ होइन, त्यसले गर्दाखेरि आफ्नो ज्यान जान्छ भन्ने कुरा उनीहरूलाई थाहा भइ भए पनि उनीहरूले चाहिँ जोस कुचकुचाएर हिँडे जस्तो जस्तो लाग्छ हामीलाई चाहिँ होइन। बाटो कट्दाखेरि जेब्रा क्रसिङबाट कटिएन भनेदेखि दुर्घटना हुने सम्भावनाहरू धेरै बढ्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब सबैले बाटो काट्नेहरूले जेब्रा क्रसिङबाट काटिदिउँ, दुर्घटनाबाट बचौँ र बचाउँ सबैलाई। अब यो धेरै व्यस्त हुँदै गइसकेको बजार हो, त्यस कारणले अब विगत के अरे अब आउँदा दिनहरूमा अब स्काई ब्रिजको सोर पनि बनाउनु पर्ने अवस्था भइसकेको छ। अब यो विषयलाई पनि अब सम्बन्धित निकायहरूले अलिकति ध्यान पुर्याउनु पर्ने हो कि बाटोमा हिँड्ने मान्छेहरूले त सबैवटा कुरा ख्याल गरेर हिँड्नुपर्ने, हामी गाडी हिँड्छ, गाडी रोड सानो छ नेपालमा, रोड सानो भएपछि बिजी छ, सबै घरै पछि गाडी छ बिजी हुन्छ होइन, सबै मान्छेहरूले अब यसो विचार गरेर हिँड्ने राम्रो हुन्छ। त्यो बाटो काट्ने विषयमा चाहिँ अब यो बाटोमा चाहिँ यसरी काट्न चाहिँ मिल्दैन, यो बाटो गरेको लापरवाही हो, यो बाटो हिँड्ने बाटो काट्ने मान्छेलाई पनि अप्ठ्यारो हुन्छ, यो म हामीलाई सवारी साधन चलाउने मान्छेलाई पनि धेरै अप्ठ्यारो हुन्छ, एक्सिडेन्ट हुनसक्छ, र बाटो काट्दाखेरि राम्रो जेब्रा क्रसिङ हेरेर काट्नुपर्दछ। कालो पत्रमा मान्छेहरू धेरै हिँडिरहेको हुन्छ, हामीलाई गाडी चलाउन एकदम अप्ठ्यारो भइरहेको हुन्छ, त्यो मान्छेहरूलाई अलिकति विचार गरेर हिँड्नुपर्ने पर्ने हो, मान्छेहरूले अप्ठ्यारो बनाइदिन्छ गाडी चलाउनलाई। गाई बाख्रा छोडिदिएको हुन्छ बाटोमा, हाट बजार लगाइदिएको हुन्छ, हामीलाई भिडभाडमा समस्या हुन्छ गाडी चलाउनलाई, साइकलवालाले रिक्सावालाले त्यस्तै पेलेको हुन्छ, साइड लगाएर हिँड्दैन, बाइकवालाले के गर्ने, गाह्रो छ गरेर खानलाई। बिचबाट हिँड्दाखेरि पनि तपाईँ जेब्रा क्रस गर्ने बेला पनि जेब्रा क्रस नगर्ने, एक्कासी अब तपाईँको प्रायः बाटो क्रस गर्ने एकदम डेन्जर हुन्छ, त्यसै हुनाले अब मान्छेले बाटो काटिरहेको हो कि सिधा हिँडिरहेको कि त्यही थाहा हुन सक्दैन होइन, त्यसको लागि अब बाटो काट्नेले नै अब जेब्रा क्रसबाट काट्नु पऱ्यो। हिँड्दा हिँड्दै साइड नहेरिकन क्रस गर्ने हो कि हामी स्पिडमा हिँडिरहेको हुन्छौँ, त्यतिखेर हामीलाई पनि रिस्क हुन्छ, भोलि खिचिहाल्यो भने केही भइहाल्यो भने त त्यसमा हामी फेरि रेस्पोन्सिबल हुनुपर्छ होइन, त्यही भएर मान्छेहरूले चाहिँ भरसक बाटोबाट साइड लागेर दायाँ बायाँ हेरेर अलिक हिँड्दै हामीलाई पनि सजिलो हुन्थ्यो।